अहिले एउटा भाष्य बनेको छ कि पार्टी कोही काम कुनै काम लाग्दैनन्, कुनै नेता काम लाग्दैनन्, राजनीति प्रति निराशा पैदा गर्ने पार्टीहरूप्रति वितृष्णा पैदा गर्ने यस्तो खालको प्रवृत्ति हुर्किरहेको छ। यस्ता प्रवृत्तिलाई हामीले चिर्नु पर्छ। हामीले देखिसकेका छौँ विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ। त्यस हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लान खोज्ने अनि पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति हामी सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन। भक्तपुरले यो आवाज अझै गुन्जाउनु पर्छ, किन भक्तपुरबाट नै सङ्केत दिन खोजियो। झापाले त्यो आवाज उठाउनु पर्छ, झापाले नै सङ्केत दिन खोज्यो। त्यहाँका जनताहरू यी प्रतिगमनका कुराको पक्षमा छैनन्, विपक्षमा छन् भनेर सिधा सन्देश दिनुपर्छ। जनताको चाहना, जनताका चाहना के छन् भनेर हाम्रो माननीय दुर्बल थापाजीले, हाम्रो माननीयजीले भनिसक्नु भएको छ। अस्ति भएको निर्वाचन आफैमा जनमत सङ्ग्रह हो। जनताले सिधै के देखायो भने यी पार्टीहरूलाई हामी विश्वास गरेका छौँ, गर्छौँ। अरूलाई पनि लाग्दछ भने आउन् चुनावमा, पार्टी बनाउन्, चुनाव लडुन्, पुरानै पार्टीमा सामेल भए पनि हुन्छ, नयाँ पार्टी बनाए पनि हुन्छ। यदि आफूलाई लाग्छ म धेरै लोकप्रिय छु भने लागेका छ भने, असल काम गरेका छु, त्याग तपस्याको र बलिदानको उदाहरण बनेको छु भने लागेका छ भने आए हुन्छ। दुःख उठाउन कहिले जाने छैन। सुखमा जन्मेको, सुखमा हुर्केको, अनि जनतालाई अनेकौँ किसिमको भ्रम पैदा, भ्रममा राख्ने यस्ता कोसिस सफल हुनेवाला छैन। हो, यी सबै सन्दर्भमा अहिले हामी सिङ्गो देशमा नयाँ जागरण पैदा गर्ने, जनतामा नयाँ चेतना जगाउने, देशका समस्याहरूको पहिचान गर्ने, ती समस्याहरूको समाधान हामी निकाल्नुपर्छ, हामी निकाल्न सक्छौँ भन्ने विश्वास साथ अगाडि बढ्ने कुराको आवश्यकता छ। यिनै कुराहरूको सिलसिलामा पनि हामी पनि अभियानबाट आएका छौँ, विभिन्न पार्टीहरू पनि विभिन्न बैठकहरूबाट छलफल गरेर बाहिर आएका छन्। केही केही प्रदेशमा केही समस्याहरू देखा परेका छन्, छलफल गरेर त्यसको निकास के निकाल्न सकिन्छ हामी निकाल्छौँ। तर एउटा कुरा ढुक्क भए हुन्छ, यो समाजवादी मोर्चा नेपालको नामबाट कहिले आत्रिनु पर्दैन। नेपाली कङ्ग्रेसले त प्रष्ट भनेको छ सुरुदेखि, शेरबहादुरजीले, कि यो मोर्चा तपाईँहरू बनाउनुहोस्, यसले गठबन्धनलाई फाइदा हुन्छ, यो मोर्चा बनाउने काममा ढिलाइ नगर्नुहोस्। त्यस हुनाले नेपाली कङ्ग्रेस आत्तिएको छैन, नेपाली कङ्ग्रेससँग सहमति नै भएको छ। त्यसै गरी यो मोर्चाको गतिविधिले गर्दाखेरि गठबन्धनलाई असर पार्छ कि भनेर कसैलाई परेको होला, कुनै असर पार्नेवाला छैन। यो गठबन्धन 5 वर्षको लागि हामीले बनाएका छौँ, यसलाई भत्काउने अनेक कोसिस भइरहेका छन्, ती कुनै कोसिस सफल हुनेवाला छैन।